नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको माओवादी नेता श्रेष्ठको प्रश्नोक्ति। माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको कङ्ग्रेसको आरोप। द्रुत मार्गमा सुरुङ तथा पुल निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत सेनाले गरेको प्री क्वालिफिकेसन छनौटमाथि छानबिन गर्न सांसदहरूको माग। दोस्रो प्याकेजको प्रक्रिया रद्द गर्न लेखा समितिको निर्देशन। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित चुडाल र सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु। न्यायाधीश विरुद्ध परेका उजुरी समिति सदस्यहरूलाई वितरण। भारतमा पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो। पछिल्लो 24 घण्टामा 72,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि हुँदा थप 459 जनाको मृत्यु। र आहा रारा गोल्ड कपको उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र नेपाल एफएफ बीच प्रतिस्पर्धा हुने। चैत 21 देखि हुने प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गर्ने। अप्ठ्यारो भएको ठाउँ कहीँ पनि मैले देखाएको छैन। कुनै काममा कसैले अप्ठ्यारो पारेको त देखिँदैन। एक अर्काको अन्तर्विरोध यति धेरै चर्केको अवस्था छ कि त्यसो भएको हुनाले कानुनी रूपमा पुष्टारको अवस्था भन्न सकिए तापनि राजनीतिक रूपमा चाहिँ हामी त्यो ठाउँमा छैनौँ भनेर लाग्छ। नयाँ ढङ्गबाट चाहिँ हामीले मुलुकलाई राजनीतिक निकास दिएर अगाडि बढ्नुपर्छ। सोचोमोचो मिलाएर बनावटी अँगालो मारेर त पार्टी एकताबद्ध हुन्न। अनि राजदूत पनि हुने अनि नागरिक समाज पनि मै हुँ भन्ने त्यो दोहोरो भूमिका चाहिँ खेल्न मिल्दैन। मानवाधिकार कर्मीलाई तिम्रो गैर राजनीतिक हौ भनेर भन्न चाहिँ मिल्दैन। मानवाधिकार भनेको नै राजनीति हो। 50 चाहिँ मिड पोइन्टलाई गरेको छ। 50 मिड पोइन्ट भने 50 भन्दा कम आएको मुलुकहरू चाहिँ भ्रष्ट मुलुकमा गनिन्छ। हामीले सहयोग गरेको देशहरू आज कहाँ पुगिसक्यो अनि त्यही देशमा चाहिँ हामी गएर चाहिँ अहिले रोजगारको लागि जाँदैछौँ। त्यो बाँकी पनि राख्नुपर्छ। फेरि भोलि चुनावमा जानलाई चाहिन त्यो राखिन्छ। यो अब दुध छ, दुध त राम्रै दुध हो। अलिकति अमिलो भएपछि दुध त फाटिहाल्छ नै। यो एकताले यिनीहरूको सबै पुरानो गजागोले भएको हो। शिक्षा संसारमा शक्तिशाली हतियार मात्र होइन, मानव जीवनलाई बदल्ने बौद्धिक सम्पत्ति पनि हो। शिक्षाका बहुआयामिक क्षेत्रका बारेमा बहस अनि छलफल गरिने एक मात्र कार्यक्रम सर्व शिक्षा। सबैका लागि शिक्षा, सधैँका लागि शिक्षा। कार्यक्रम सर्व शिक्षा हरेक आइतबार अपराह्न 4 बजे मात्र क्यापिटल टिभी एचडीमा। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले केही दिनभित्र स्थायी कमिटिको औपचारिक बैठक बसेर समसामयिक राजनीतिबारे निर्णय लिने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिसडाँडामा माओवादी केन्द्रको स्थायी कमिटिको अनौपचारिक बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता श्रेष्ठले एक दुई दिनभित्रमा स्थायी कमिटिको औपचारिक बैठक बसेर वर्तमान राजनीतिक घटनाक्रमको सम्बन्धमा कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा निर्णय लिने बताउनु भयो। बिहिबारको अनौपचारिक बैठकमा पछिल्लो राजनीतिक परिस्थितिको विश्लेषण गर्नुका साथै विभिन्न राजनीतिक दलहरूसँग भएका वार्ताको ब्रिफिङ गर्ने काम भएको उहाँले बताउनु भयो। बैठकमा पार्टीको साङ्गठनिक प्रक्रियाको विषयमा पनि प्रारम्भिक छलफल भएको उहाँले बताउनु भयो। अहिले पनि परिस्थिति अझै स्पष्ट भइसकेको छैन। विभिन्न राजनीतिक पार्टीहरूसँगको वार्ताका क्रममा अहिलेको राजनीतिक परिस्थितिमा अगाडि कसरी बढ्ने भन्ने बारेमा निर्कुल गर्न केही समय पनि माग गर्नुभएको छ। यो सबै परिस्थिति हेर्दा हामीले स्थायी कमिटीको औपचारिक बैठक 1-2 दिनभित्रमा बसेर नै अहिलेको राजनीतिक घटनाक्रमहरूलाई कता लैजाने र कोर्स कसरी अगाडि बढाउने भन्ने बारेमा र हाम्रो भूमिकाको बारेमा हामी आवश्यक निर्णय लिनेछौँ। नेता श्रेष्ठले प्राविधिक रूपमा पत्र लेखेर समर्थन फिर्ता गर्न बाँकी रहे पनि वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको बताउनु भयो। आफूहरूले समर्थन फिर्ता नलिएका कारण नेपाली कङ्ग्रेस र जसपाले सरकारबारे निर्णय गर्न नसकेको कुरा सत्य नभएको पनि श्रेष्ठले बताउनु भयो। यो बिल्कुल गलत कुरा हो।
हाम्रो पार्टीको स्ट्यान्ड बाई पोलिसी छ, यो सरकारलाई हाम्रो समर्थन छैन। हामीले टेक्निकल्ली मात्रै अब अहिले सन्दर्भमा चाहिँ चिठी लेखिसकेका छैनौँ। नेता श्रेष्ठले माओवादी केन्द्रले वर्तमान संसदलाई पुरा अवधि क्रियाशील गराउन चाहेका कारण सरकारलाई औपचारिक रूपमा समर्थन फिर्ता गर्नु अगाडि पार्टीले सम्पूर्ण राजनीतिक पार्टीहरूसँग छलफल गरेर राजनीतिक परिस्थितिको ठिक आकलन गर्ने काम गरिरहेको पनि बताउनु भयो। नेपाली कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले नेकपा माओवादी केन्द्र र जसपाको कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको बताउनु भएको छ। बिहिबार समसामयिक राजनीतिक घटनाक्रमको सम्बन्धमा प्रतिक्रिया दिँदै प्रवक्ता शर्माले नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन औपचारिक रूपमा फिर्ता नगरेको अवस्था र जसपा वर्तमान सरकारलाई विस्थापन गर्ने विषयमा ठोस निर्णयका साथ नआएको कारणले नयाँ सरकार गठनको प्रक्रिया आरम्भ हुन नसकेको बताउनु भएको हो। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गरेर र जसपा गणितीय रूपमा एक ढिक्का भएर उभिएमा मात्रै नेपाली कांग्रेसको नेतृत्वमा अथवा अरू कसैको नेतृत्वमा सरकार बन्ने अवस्था आउने उहाँले बताउनु भयो। नेकपा माओवादीले समर्थन फिर्ता पनि नलिएको एक। दोस्रो कुरो, जनता समाजवादी पार्टीले हामी चाहिँ गणितीय रूपमा एक ढिक्काका साथ उभिन्छौँ भन्ने खालको मनोवैज्ञानिक रूपमा सङ्केत पनि प्रष्ट नगरेको अवस्थामा नेपाली कांग्रेस पार्टीले सत्ता समीकरणको लागि हामी प्रधानमन्त्री हामीलाई बनाउनु पर्यो भनेर पनि भन्ने क्रममा गएका छैनौँ र अरूले प्रधानमन्त्री बन्नुहोस् भन्दै गर्दाखेरि प्रधानमन्त्रीको पदलाई एकदम मुस्कुराएर ग्रहण गरिहालेको अवस्थामा पनि नेपाली कांग्रेस पार्टी छैन। प्रवक्ता शर्माले माओवादी केन्द्रले समर्थन फिर्ता नलिएको र जसपाले गणितीय रूपमा एक ढिका भएर उभिने सङ्केत प्रश्न नगरेको अवस्थामा नेपाली कांग्रेस प्रधानमन्त्री पदका लागि तयार नरहेको पनि बताउनु भयो। सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकता बद्ध गर्ने यसअघिको आदेशमा पुनरावलोकन नगर्ने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको पूर्ण इजलासले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिएको पुनरावलोकन निवेदन सुनवाईका लागि अनुमति नदिएको हो। यसअघि गत फागुन 23 गते ऋषिराम कट्टीले दिएको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले निर्वाचन आयोगमा नेपाल कम्युनिस्ट पार्टी नामको दल पहिल्यै दर्ता गरेको र सोही नाममा अर्को पार्टी दर्ता हुन नसक्ने भन्दै नेकपा एमाले र माओवादी केन्द्र अलग अलग हैसियतमा रहने फैसला सुनाएको थियो। उक्त फैसलामा यदि एकीकरण गर्ने भए 15 दिनभित्र नयाँ नामसहित दर्ता गर्न निर्वाचन आयोगलाई आदेश पनि दिइएको थियो। तर प्रचण्डले फैसलामा 8 प्रश्न उठाउँदै मंगलबार पुनरावलोकनको माग गर्नुभएको थियो। अदालतको यो फैसलापछि नेकपा नाम विवादमा सर्वोच्च 23 फागुनमा गरेको फैसला नै अन्तिम भएको छ। सांसदहरूले काठमाडौँ तराई द्रुत मार्गमा सुरुङ तथा पुल निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत नेपाली सेनाले गरेको प्री क्वालिफिकेसन छनौटमाथि छानबिन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बिहिबार बसेको बैठकमा काठमाडौँ तराई मधेस द्रुत मार्गको ईपीसी कन्ट्र्याक्ट प्री क्वालिफिकेसन सम्बन्धमा छलफल गर्दै सांसदहरूले ठेक्काको पूर्ण योग्यता निर्धारण गरेर ठेकेदार छनौट गर्ने प्रक्रियामा अनियमितता भएको हुन सक्ने भन्दै अध्ययन गर्नुपर्ने बताएका हुन्। जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले सरकारले नै नेपाली सेनालाई निर्माणको जिम्मा दिएर ठेकेदार बनाई विवादमा ल्याउने काम गरेको बताउनु भयो। रूपमा ल्याउनु हुन्न। अब सेनाले ठेकेदारी गर्छ भने ठेकेदारहरू कहाँ जान्छ? त्यसकारण सुरुमै नै मन्त्री परिषदले गरेको निर्णय बजेट त्यही नै हाम्रो सेनाले विवादमा ल्याउने काम गर्यो। नेपाली कांग्रेसका मिनेन्द्र प्रसाद रिजलले द्रुत मार्ग निर्माणको क्रममा ठेकेदार छनौटको विषयमा थप अध्ययन आवश्यक भएको तर उपसमिति बनाउनु पर्ने अवस्था नरहेको बताउनु भयो। समिति सभापति भरत कुमार शाहले ठेकेदार छनौट गर्दा कम्तीमा 3वटा कम्पनी प्रतिस्पर्धामा ल्याउने गरी गर्नुपर्ने बताउनु भयो। सेनाले बिना प्रतिस्पर्धा एउटा मात्रै निर्माण कम्पनी छनौट गरेकाले कानुनी त्रुटि रहेको देखिएको भन्दै अध्ययन गर्नुपर्ने बताउनु भयो। प्री क्वालिफिकेसन भन्नाले यो टेक्निकल पार्ट मात्रै हो। त्यसको लागि त नियमावलीको दफा 35 बनाएको छ। 35 को 2 मा भन्छ आवेदनहरू भन्छ, धेरै आवेदन मध्ये छान्ने भन्छ, कमसेकम 3टा त हुनु पर्यो हो। त्यसकारण हामीले आफ्नै पार्लियामेन्टले बनाएको ऐन कानुन लागू हुँदैन र सेनाले गर्दैन भने त अरूले किन गर्ने? त ऐन कानुन किन बनाउने? फेरि हामीले त्यो ऐन बनाउँदाखेरि प्रिम्बलमा लेख्छौँ प्रतिस्पर्धा, मितव्ययिता, कार्यदक्ष, किन यी सब लेख्ने प्रिम्बलमा?
सांसदहरूको प्रश्नको जवाब दिने क्रममा रक्षा मन्त्रालयका सचिव रेशमीराज पाण्डेले छनौट प्रक्रियामा आउन नचाहने तर काम गर्न पनि नदिने ठेकेदारहरू संसदीय समिति लगायतका विभिन्न सरकारी निकायमा उजुरी गर्न हिँडेर नेपाली सेनालाई तेजोबध गर्न खोजेको आरोप लगाउनु भयो। अब एक थरी चाहिँ निर्माण व्यवसायीहरू कानुनी प्रक्रियामा नजाने, अब कानुनमा त्यहाँ उनीहरूले त्यो प्रक्रियासँग छैन हट्यो भने पनि उनीहरूको चाहिँ नि $2 लाख राखेर यत्रो अरबौँको प्रोजेक्टमा $2 लाख भनेको सामान्य चाहिँ नि सिस्टममा राखिएको छ। त्यो पनि कानुनमै व्यवस्था छ कति राख्ने भन्ने निर्णय गर्छ। त्यो मध्ये एउटाले पनि आफ्नो चाहिँ नि उजुरी गरेको छैन। त उजुरी चाहिँ नि उनीहरूले बाहिर गरेर हिँड्ने, सबैतिर गरेर यो मात्रै होइन, एउटा समिति मात्रै होइन, 2टा समिति होइन, 3टा समिति होइन, अरू निकायहरू जताततै चाहिँ नि उजुरी गर्ने, जताततै पत्रिकाबाजी गराउने सबै गरेको कारणले यो काम गर्नेहरूलाई चाहिँ नि तेजोबध भएको छ। लेखा समितिको आजको बैठकले नेपाली सेनालाई इपिसीको निर्देशिका नबन्दै किन प्रक्रिया थालेको, खरिद अनुगमन कार्यालयसँग परामर्श नगरेको, एउटै काममा पनि फरक प्याकेज बनाएको, पहिलो प्याकेजमा पास भएको ठेकेदार कम्पनी दोस्रोमा फेल हुनुको कारण के हो, क्षमता परीक्षणका लागि नै कठिन क्राइटेरिया बनाएको, क्षमता परीक्षणको आवेदनलाई नै बोलपत्र सरह मानि मूल्याङ्कन गरिएको, छनौट प्रक्रियामा खरिद ऐन मिचिएको, नेपालभित्रै काम गरेको अवस्थामा त्यसको प्रगति नहेरिएको र प्रतिस्पर्धा नहुने भएपछि सार्वजनिक खरिद ऐन र नियमावलीको मर्म र भावना अनुसार प्रक्रिया रद्द किन नगरिएको भन्दै प्रश्न गरेको हो। संसदको सार्वजनिक लेखा समितिले काठमाडौँ तराई फास्ट ट्र्याकको सुरुङ र पुल निर्माण सम्बन्धी 2 प्याकेज मध्ये दोस्रो प्याकेजको प्री क्वालिफिकेसन प्रक्रिया रद्द गर्न नेपाली सेनालाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको बैठकले फास्ट ट्र्याकको 2वटा प्याकेजको टेन्डर आह्वानका लागि प्री क्वालिफिकेसनको नतिजा निकालिएको मध्ये दोस्रो प्याकेजमा प्रतिस्पर्धा हुने नदेखिएकाले रद्द गरी पुनः प्री क्वालिफिकेसन प्रक्रिया सुरु गर्न निर्देशन दिएको हो। यस्तै समितिको बैठकले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पनि यथाशक्य छिटो निर्देशिकाहरू तयार गर्ने र मापदण्ड कार्यविधि तयार गरेर अन्तर्राष्ट्रिय स्तरको इन्जिनियरिङ, प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सनसँग सम्बन्धित डकुमेन्टहरू जारी गरेर अवरोध हटाउन समेत निर्देशन दिएको छ। यो इपिसी सम्बन्धी जुन डकुमेन्टहरू बनाउनु पर्ने र सार्वजनिक खरिद संस्थाहरूलाई चाहिँ एभाइलेबल बनाउनु पर्ने जुन पिपिएमओ भनेको हाम्रो सार्वजनिक खरिद अनुगमन कार्यालय छ, उसले चाहिँ त्यो डकुमेन्टहरू तयार नगरिदिँदाखेरि यी समस्याहरू आएको भन्ने रियलाइज भएको हुनाले समितिले चाहिँ सार्वजनिक खरिद अनुगमन कार्यालय पनि निर्देशन दिएको छ। नेपाली सेनाले दोस्रो प्याकेज अन्तर्गत मकवानपुरको धोन्द्रे स्थित सिम्पानीदेखि चालिसे खोल्सीसम्म 1.37 किलोमिटर र लेनडाँडा स्थित घट्टेपाकादेखि बाँदरे खोल्सीसम्म 1.4 किलोमिटर गरी 2वटा सुरुङ मार्ग र पुल निर्माणका लागि चीनको पोली च्याङ्दा इन्जिनियरिङ कर्पोरेसनलाई मात्र प्री क्वालिफिकेसनमा छनौट गरेको थियो। क्यापिटल समाचारमा बपालो विश्रामको। काठमाडौँ महानगरपालिकाले पुरानो कमल पोखरीको पुनर्निर्माणमा मनोमानी दोहोर्याएको छ। काठमाडौँवासीको सपनाको महासागर मेलम्ची। अहिलेको राजनीतिक दाउपेच हेर्दा लाग्छ बालुवा निचरेर तेल आउँदैन। अब यस्ता पात्र र प्रवृत्तिलाई जनताले टुप्पी समातेर गालामा चड्कन हान्नै पर्छ। ऊ भने बुट, लाठी, मुक्का, लात, सङ्गीन, बन्दुक, तोप देखाउँछ। संविधान जारी भएको दिन असोज 3 गते ब्ल्याक आउट गरेर कालो दिन मान्दै आएको जसपाले प्रदेश 2 मा संविधानको रक्षाका लागि विरोध प्रदर्शन गर्यो। आखिर कठोर कानुन र प्रहरी प्रशासनको अपराध विरुद्ध निर्मम बन्ने प्रतिबद्धताका बावजुद किन अपराधीको मनोबल बढिरहेको छ त?
विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित कुमार चुडाल र नहकुल सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। सङ्घीय संसदको संसदीय सुनवाई समितिको चैत्र 4 गतेको बैठकको निर्णयअनुसार न्याय परिषदबाट सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित चुडाल र सुवेदीलाई उक्त पदमा नियुक्ति गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी दिन सरकारी सञ्चार माध्यमबाट सूचना जारी गरेको थियो। यो अवधिभित्र 7 वटा उजुरी परेको समिति सभापति लक्ष्मणलाल कर्णले बताउनु भयो। समितिको बिहिबारको बैठकले उक्त उजुरीहरू खोली समिति सदस्यहरूलाई वितरण गरेको छ। यस्तै प्रस्तावित न्यायाधीशहरूबाट प्राप्त कार्ययोजनाको प्रतिलिपि समेत समिति सदस्यहरूलाई वितरण गरेको छ। बैठकले यही चैत्र 22 गते उजुरीकर्तालाई बोलाई छलफल गर्ने र चैत्र 25 गते प्रस्तावित न्यायाधीशहरूलाई बोलाई सुनवाई गर्ने निर्णय समेत गरेको छ। सर्वोच्च अदालतको न्यायाधीशको पदमा प्रस्तावित डाक्टर श्री कुमार चुडाल र नकुल सुवेदीका सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनवाई प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा संसदीय सुनवाई समितिको कार्यविधि 2075 को दफा 15 को व्यवस्था बमोजिम सचिवालयले तयार गरेको मसौदालाई संशोधन सहित अनुमोदन गरिदिनु भनेर अनुरोध गरेको 22 र 25। न्याय परिषदले उच्च अदालत पाटनका मुख्य न्यायाधीश कुमार चुडाल र सुर्खेतका मुख्य न्यायाधीश नहकुल सुवेदीको नाम सर्वोच्चको न्यायाधीशका लागि सिफारिस गरेको थियो। संसदीय सुनवाईबाट दुवैको नाम अनुमोदन भएमा उनीहरूको नियुक्ति सर्वोच्च अदालतको न्यायाधीश पदमा हुनेछ। पूर्व प्रधान न्यायाधीश एवं संविधानविदहरूले न्यायाधीशहरूको भूमिकाका कारण स्वतन्त्र न्यायपालिकामाथि प्रश्न उठेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश, संविधानविद तथा वरिष्ठ अधिवक्ताहरूले न्यायाधीशहरूको प्रवृत्ति र भूमिकाका कारण स्वतन्त्र न्यायपालिकाको क्षमतामाथि आशंका बढ्दै गएको बताएका हुन्। समयमा मुद्दाको फैसला गर्न नसक्ने, नियुक्तिमा भागभण्डा खोज्ने, राजनीतिक दलहरूको पक्ष विपक्षमा लाग्ने प्रवृत्ति कतिपय न्यायाधीशमा देखिएको वक्ताहरूले बताएका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले न्यायाधीशहरू स्वतन्त्र हुन्छन् भनिए पनि कतिपय न्यायाधीशहरूले जानी जानी परतन्त्रबाट प्रभावित हुने गरेको बताउनु भयो। जेसुकै भनौँ हामी स्वतन्त्र भन्छौँ, परतन्त्र भन्छौँ, तर केही न केही रूपबाट हामी आफै पनि स्वयं जानी परतन्त्र बन्ने चाहिँ न्यायाधीशहरूकै भनौँ न, हामीले परतन्त्र बन्ने चाहिँ व्यक्तिगत अब कतिपय न्यायाधीशहरूलाई त्यो दोष लाउन मिल्दैन। कतैबाट गाइडेड कि यसको पालामा यो हुन नदिने, त्यसको पालामा त्यो हुन नदिने, नियुक्ति हुन नदिने, के दिने। अब मेरो पालामा त मैले निकै हन्डर बिहोर्नु परेको हो। संविधानविद भीमार्जुन आचार्यले संवैधानिक इजलासले आफ्नो गरिमा र औचित्यलाई कहीँ कतै पनि प्रदर्शन गर्न नसकेको बताउनु भयो। संवैधानिक इजलासमा रहेका कतिपय संवेदनशील मुद्दाहरू लामो समयसम्म पनि शोकज हुन नसक्नु यसैको उदाहरण भएको उहाँले बताउनु भयो। कहीँ कतै पनि प्रदर्शन गर्न चाहिँ सकिरहेको छ। कतिसम्म दुर्भाग्यपूर्ण अवस्था छ भने यति संवेदनशील मुद्दाहरूको संवैधानिक इजलासमा आज विचार हुन्छन् जसको सोखसको लागि 5-6 वर्षसम्म हामी पर्खिरहेको छौँ। त्यो अध्यादेशसँग, त्यो नियुक्तिसँग जोडिएको अध्यादेशको विषयको एउटा पेटिसनर यहाँ यही हुनुहुन्छ मेरो साइडमा हो भने चाहिँ आजसम्म त्यसको सोखसको लागि पनि हामी डेट पाइरहेको छौँ। अब यो हालतको संवैधानिक इजलास मलाई लाग्छ सायद संविधानले परिकल्पना गरेको थिएन होला, दुर्भाग्यको जानकारी। संविधानविद टीकाराम भट्टराईले अदालतबाट कुनै फैसलाका कारण श्रद्धाले न्यायाधीशहरूको अगाडि शिर झुकाउने ठाउँ नै नरहेको बताउनु भयो। प्रधान न्यायाधीशले गलत गर्यो भनेर परेका मुद्दामा शोकज नै नहुने प्रवृत्ति रहेको भन्दै त्यसलाई सच्याउन आग्रह गर्नुभयो। जुन प्रधान न्यायाधीशले गलत गर्यो भनेर मुद्दा परेका छन्, शोकज हुँदैन वा आफैमा राखिन्छ महिनौसम्म, अनि तपाईहरु जस्तो न्यायाधीशहरू त्यही हुनुहुन्छ र आफ्नो निर्दयता देखाएर केवल आफ्नो इजलासमा परेका मुद्दा छिन्नुहुन्छ र महिनामा तलब भत्ता बुझेर सर्वोच्च अदालतको जस्टिसको भूमिका निर्वाह गर्नुहुन्छ। सरी टु से
यो अवस्था कहिलेसम्म रहन्छ मुलुकमा? कार्यक्रममा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले अदालतले मुद्दाको गाम्भीर्यता हेरेर समयमै फैसला गर्न नसकेको बताउनुभयो। समयमै फैसला गर्न नसक्ने अदालत किन चाहियो भन्दै प्रश्न समेत गर्नुभयो। सुनवाई नगरी नियुक्ति गर्न हुँदैन, बाध्यात्मक व्यवस्था छ संविधानमा। सुनवाई नगरी नियुक्ति गर्न लाग्यो कान्छा भनेर उजुर पर्यो, मुसु मुसु हाँसेर बस्छ। अब फैसला कहिले गर्छ भने नियुक्ति भएर रिटायर भएपछि गर्छ। त्यस्तो अदालत किन चाहियो? सर्वोच्च अदालतका न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरू, संविधानविदहरू, वरिष्ठ अधिवक्ता तथा अधिवक्ता लगायतको उपस्थिति रहेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 152 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4213 जनाको आरटीपीसीआर परीक्षण गरिएकोमा 152 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 सम्बन्धी दैनिक विवरण अद्यावधि गर्दै पछिल्लो 24 घण्टामा थपिएका संक्रमितसँगै नेपालमा कुल संक्रमितको सङ्ख्या 2,77,461 पुगेको जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 65 जना संक्रमित निको भएका छन्। हालसम्म 2,72,851 जना संक्रमित कोरोना मुक्त भएका छन्। संक्रमित निको हुने दर पछिल्लो केही समय यता घट्दै गएको छ। हाल निको हुने दर 98.3% छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा एक संक्रमितको कोरोनाका कारण मृत्यु भएको छ। हालसम्म 3031 जना संक्रमितले ज्यान गुमाएका छन्। हाल 1579 जना आइसोलेसनमा र 63 जना क्वारेन्टाइनमा छन्। हालसम्म 22,75,540 जनाको आरटीपीसीआर परीक्षण गरिएको छ। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। छाताको अन्तिम कारोबार बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 12.88 अङ्कले बढेर 2631.89 अङ्कमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.83 अङ्कले बढेर 466.42 अङ्कमा पुगेको छ। कारोबार रकममा पनि सुधार भएको छ। बुधबार 6.25 अर्बको सेयर कारोबार भएकोमा बिहिबार 7 अर्बमाथि कारोबार रकम पुगेको छ। दिनभर भएका 73,667 कारोबारबाट 218 कम्पनीका 1,42,68,592 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 7,18,42,66,125 रुपियाँ पुगेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेस्वेमा कारोबार हुने 4 समूहहरूको सब इन्डेक्स घटेको छ। बाँकी सबै समूहको सब इन्डेक्स बढेको छ। सबैभन्दा धेरै होटल तथा पर्यटन समूहमा लगानीकर्ताले बिहिबार गुमाएका छन्। यो समूहको सब इन्डेक्स 77.22 अङ्कले घटेको छ। कमाउनेहरूमा भने व्यापार समूहका लगानीकर्ताहरू देखिएका छन्। यो समूहको सब इन्डेक्स 268 अङ्कभन्दा धेरैले बढेको छ। अब पालो खेल समाचारको। राडा गोल्ड कपको उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र नेपाल एफएफ बीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै आयोजक सहारा क्लब पोखराले 19औं संस्करणको उद्घाटन खेलमा आयोजक र एपीएफ हिँड्ने जनाएको हो। पोखरा रङ्गशालामा हुने प्रतियोगिता चैत्र 21 देखि 28 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 रुपियाँ हात पार्नेछ भने उपविजेता टिमले नगद 5,01,000 प्राप्त गर्ने आयोजकले जनाएको छ। व्यक्तिगत विधातर्फ सूर्यबहादुर केसी मेमोरियल उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, स्ट्राइकर र प्रशिक्षकलाई जनै 25,000 रुपियाँ प्रदान गरिने आयोजकले जनाएको छ। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8वटा टिमको सहभागिता रहेको छ। गत संस्करणमा मनाङ मर्स्याङदीले नेपाल पुलिस क्लबलाई हराएर उपाधि जितेको थियो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
वर्तमान सरकारलाई आफ्नो पार्टीको समर्थन नरहेको माओवादी नेता श्रेष्ठको प्रश्नोक्ति। माओवादी केन्द्र र जसपाका कारण नयाँ सरकार निर्माणको प्रक्रिया सुरु हुन नसकेको कङ्ग्रेसको आरोप। द्रुत मार्गमा सुरुङ तथा पुल निर्माणको ठेक्का प्रक्रिया अन्तर्गत सेनाले गरेको प्री क्वालिफिकेसन छनौटमाथि छानबिन गर्न सांसदहरूको माग। दोस्रो प्याकेजको प्रक्रिया रद्द गर्न लेखा समितिको निर्देशन। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित चुडाल र सुवेदीको संसदीय सुनवाई प्रक्रिया सुरु। न्यायाधीश विरुद्ध परेका उजुरी समिति सदस्यहरूलाई वितरण। भारतमा पछिल्लो समय कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दो। पछिल्लो 24 घण्टामा 72,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। थप 459 जनाको मृत्यु। र आहारा गोल्ड कपको उद्घाटन खेलमा आयोजक सहारा क्लब पोखरा र नेपाल एपिएफ प्रतिस्पर्धा हुने। चैत 21 देखि सुरु हुने प्रतियोगितामा 8 टिमले प्रतिस्पर्धा गर्ने। हवस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।